आजको रेसिपी यो छिट्टो मिठो बनिने ब्रेड पुडिङको एकदमै मिठो भएको थियो। मैले कसरी बनाएँ तपाईहरुसँग रेसिपी शेयर गर्न गइरहेको छु। मन पर्यो भने भिडियोलाई सेभ गर्नु नबिर्सिनुहोस् है। यसको लागि सबैभन्दा पहिला चिनीलाई क्यारामलाइज गर्नुपर्छ। स्वाद अनुसार चिनी राख्नुपर्छ। मैले यहाँनिर ठूलो चम्चीको 2 चम्ची चिनीलाई राखेर अब मिडियम हिटमा पकाउँदै छु। मिडियम हिटमा कन्टिन्यू चलाइरहनुपर्छ। ग्यासको हिट हाई नगर्नु होला। डढ्यो भने फेरि तितो पनि हुन्छ। त्यही भएर मैले मिडियम हिटमा यतिको भएपछि चाहिँ ग्यासलाई अफ गरेको छु र एउटा ग्लासको कन्टेनरमा यसलाई मैले ट्रान्सफर गरेको छु। तपाईहरुले कुनै पनि घरमा भएको सानो सानो बोलहरुमा पनि यसलाई सेट गर्न सक्नुहुन्छ। पाकेको चिनीलाई चाहिँ स्टिम हुने भाँडामा मात्रै सेट गर्नु होला। प्लास्टिकको भाँडाहरुतिर चाहिँ नगर्नु होला। अब यहाँ मैले 5 वटा ब्रेड लिएको छु। 2 प्रकारको छ। मेरोमा व्हाइट ब्रेड सकिसकेको थियो। त्यही भएर मैले 2 वटा ब्रियोज ब्रेड पनि एड गरेको छु। तपाईहरुले कुनै पनि ब्रेड युज गर्न सक्नुहुन्छ यो पुडिङ बनाउनको लागि। अब सबै ब्रेडहरुलाई चाहिँ मैले भाँचेर यहाँनिर ब्लेन्डरमा राख्दै छु। सँगसँगै 2 वटा अंडा पनि राखेको छु। सँगसँगै मैले यहाँनिर स्वाद अनुसार चिनी पनि एड गरेको छु। थोरै मैले भ्यानिला एसेन्स पनि राखेको छु। छैन भने नराख्दा पनि हुन्छ। अब यसमा मैले 1 कप आधी चाहिँ दूध राखेको छु। सबै राखेको सामग्रीहरुलाई राम्रोसँगले ब्लेन्ड गरिदिने। सबै सामग्रीहरु राम्रोसँगले ब्लेन्ड गरेर चाहिँ यतिको चाहिँ बनाउनु पर्यो। अब यसलाई मैले छान्न गइरहेको छु। छानेर तपाईहरुले यो पुडिङ बनाउनु भयो भने चाहिँ एकदमै स्मुथ हुन्छ। त्यही भएर मैले छानिसकेपछि ल हेर्नुस् त यतिको भएको छ। अब यो चिनी पनि सेट भइसकेको छ। छिटो सेट हुन्छ। अब यसमा चाहिँ मैले यो मिक्सरलाई राख्दै छु। अब यो रेडी भएकोलाई चाहिँ स्टिम गर्नको लागि मैले यहाँनिर पानी पनि रेडी गरिसकेको छु। स्ट्यान्ड राखेको छु। स्ट्यान्डमाथि चाहिँ अब बिस्तारै यो भाँडालाई राखेर 20 मिनेट हाई हिटमा स्टिम गर्नु होला। मैले पकाएको 20 मिनेट भइसकेको छ। ल हेरौँ है यो पाके कि पाकेन भनेर। मैले यहाँनिर टुथपिक लिएको छु। अब टुथपिकलाई यसरी गाड्दाखेरि तपाईहरुको टुथपिकमा केही पनि लागेन भने चाहिँ यो पाक्यो भनेर थाहा हुन्छ। यदि तपाईहरुलाई अलिकति डाउट लाग्यो भने अझै बेसी पकाउन सक्नुहुन्छ। मैले चाहिँ निकालेर यहाँ अलिक सेलोस् भनेर साइडमा राखे। हल्का सेलिसकेपछि चाहिँ मैले साइडको सबै भागलाई चाहिँ हल्का परिकाले मैले काटेको छु र एउटा प्लेटमा राखेर चाहिँ मैले यसलाई सार्दिएको छु। ल हेर्नुस् है कसरी सारे मैले। यसो गर्यो भने चाहिँ सजिलो हुन्छ। हल्का हातले अब यो कन्टेनरलाई उठाउनुस्। ल हेर्नुस् पर्फेक्ट ब्रेड पुडिङ बनेर रेडी भएको छ। नानी बाबुहरुले एकदमै मन पराउँछ। बनाएर एकपल्ट अवश्य नै यो पुडिङलाई चाहिँ ट्राई गर्नु होला। थ्यांक यू सो मच फर वाचिङ।